नमस्कार, यस भिडियोमा अलि भिन्न कन्टेन्ट लिएर आएको छु म। यदि तपाईँले लोकसेवाको पुरानो इक्जामहरूमा सोधिएका प्रश्न पत्रहरू हेर्नुहुन्छ भने त्यसमा केही पर्सेन्ट, झन्डै 30-40% प्रश्नहरू विभिन्न इक्जामहरूमा रिपिट भएको हामीले देख्न सक्छौँ, या उस्तै प्रश्नहरू देखिन्छन्। र यस भिडियोमा मैले त्यस्ता जुन बारम्बार रिपिट हुने प्रश्नहरू छन्, जसलाई पटक पटक लोकसेवाले सोध्छ या लोकसेवाको फेभरेट प्रश्न भनौँ, तिनीहरूलाई कलेक्सन गरेर झन्डै 300+ प्रश्नहरू यस भिडियोमा समावेश गरेको छु। र तपाईँले यस भिडियोमा अगाडि आफूलाई टेस्ट पनि गर्न सक्नुहुन्छ, इक्जामको कतिको तयारी भयो भन्ने हिसाबले, र यसमा केही नयाँ भेटिएको कुराहरू टिपोट समेत गर्नुहोला। आउनुहोस् सुरु गरौँ भिडियो। फर्स्ट क्वेसन रहेको छ, विश्व इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज केलाई मानिन्छ? उत्तर रहेको छ म्याग्ना कार्टालाई, जुन सन् 1215 भएको हो। उधौली र उभौली कुन जातिको महत्वपूर्ण सांस्कृतिक पर्व हो? उत्तर रहेको छ किराँत जातिको। दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजन भएको कुन मुलुक शीत युद्धको अन्त्यसँगै पुनः एकीकरण भएको थियो? शीत युद्धको अन्त्य कहिले भएको थियो? सन् 1990। र सन् 1990 पुनः एकीकरण भएको देश हो जर्मनी। साढे जुधाई कुन देशको राष्ट्रिय खेल हो? उत्तर रहेको छ स्पेनको। शिवालिक पर्वत श्रृङ्खला कुन स्थानमा रहेको छ, जसको उत्तर हो तराई तथा भित्री मधेसको बीचको भागलाई शिवालिक पर्वत श्रृङ्खला भनिन्छ, र यसलाई अर्को ढङ्गले पनि सोधिन्छ, शिवालिक पर्वत श्रृङ्खला भनेको के हो, जसमा महाभारत पर्वत, भित्री मधेस अनि सूर्य पर्वत भनेर यसरी अप्सन राखेर पनि सोधिएको छ, र शिवालिक पर्वत भन्नाले सूर्य क्षेत्रलाई जनाइन्छ। बेत्रावती सन्धि कहिले भएको थियो? उत्तर रहेको छ विक्रम सम्बत 1849, नेपाल र तत्कालीन तिब्बत बीच भएको सन्धि हो। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के थियो? उत्तर रहेको छ जीवन, स्वतन्त्रता र सुखको खोजी, लाइफ, लिबर्टी एन्ड पर्स्यु अफ ह्याप्पिनेस भन्ने रहेको थियो। कुन मुद्रालाई पेपर गोल्ड भनेर बुझिन्छ, जसको उत्तर हो एसडीआर, यसलाई अन्तर्राष्ट्रिय मुद्रा कोषले प्रचलनमा ल्याएको हो। दिगो विकास शब्द सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? उत्तर रहेको छ बारबारा बर्ड। निजी क्षेत्रको लगानीमा सम्पन्न नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? उत्तर रहेको छ थामे जलविद्युत आयोजना। नेपाल विश्व व्यापार संगठनको सदस्य कहिले भएको थियो? उत्तर रहेको छ 23 अप्रिल 2004। पृथ्वीको ओजोन तह विनाश गर्ने मुख्य ग्यास कुन रहेको छ? यसको उत्तर हो क्लोरोफ्लोरोकार्बन। एजेन्डा 21 केसँग सम्बन्धित छ? जुन वातावरणसँग सम्बन्धित रहेको छ। हरित पेटिका अभियान ग्रिन बेल्ट मुभमेन्टको संस्थापक को हुन्? वङ्गारी माथाईले ग्रिन बेल्ट मुभमेन्ट सुरु गरेकी हुन्। साइटिसको प्रधान कार्यालय कहाँ रहेको छ, जसको उत्तर हो जेनेभामा। द्वितीय विश्वयुद्धको समाप्तिको समयमा संयुक्त राज्य अमेरिकाका राष्ट्रपति को थिए? उत्तर रहेको छ ह्यारी ट्रुमेन। राणाकालीन प्रशासनमा मुन्सी खानाले के काम गर्दथ्यो, मुन्सी खानाले परराष्ट्र मामिला हेर्थ्यो। नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने प्रथम अश्वेत व्यक्ति को थिए? उत्तर रहेको छ राल्फ बन्च। कसलाई दैव तत्त्व अर्थात् गड पार्टिकल भनिन्छ? तर हो हिग्स बोसोनलाई गड पार्टिकल भनेर चिनिन्छ। लङ वक टु फ्रिडम नामक प्रसिद्ध आत्मजीवनीका लेखक को हुन्? यसका लेखक हुन् नेल्सन मण्डेला। बिमस्टेकमा नेपालले कहिले औपचारिक रूपमा प्रवेश गरेको थियो? उत्तर रहेको छ फेब्रुअरी 2004। सन् 1998 डिसेम्बरमा पर्यवेक्षकका रूपमा प्रवेश गरी सन् 2004 सदस्यता प्राप्त गरेको थियो नेपालले। नेपाल र भारत बीच सुगौली सन्धि कहिले भएको थियो? उत्तर रहेको छ सन् 1816 मार्च 4। संयुक्त राष्ट्रसङ्घको सहायक महासचिव पदमा काम गरिसकेका नेपाली को हुन्? उत्तर रहेको छ कुलचन्द्र गौतम। मङ्गल ग्रहका दुई उपग्रह कुन कुन हुन्? उत्तर रहेको छ फोबोस र डेमोस। सार्वजनिक प्रशासन तथा व्यवस्थापनका सम्बन्धमा बहुचर्चित पोस्ट कोरका प्रतिपादक को हुन्? उत्तर रहेको छ लुथर गुलिक। जापानको हिरोसीमा
र नागासाकीमा अमेरिकाले कहिले अणुबम खसालेको थियो? उत्तर रहेको छ 6 अगस्तमा हिरोसिमामा अनि 9 अगस्तमा नागासाकीमा अमेरिकाले बम खसालेको थियो सन् 1945 को। म नै राज्य हौ भन्ने राजा को थिए? उत्तर रहेको छ फ्रान्सेली राजा लुई 14। विश्वको पहिलो लिखित संविधान कुन देशको हो? उत्तर रहेको छ अमेरिकाको, जुन सेप्टेम्बर 1787 जारी भएको थियो। त्यस्तै विश्वको सबैभन्दा ठुलो संविधान या लामो संविधान भारतको हो भने विश्वको अलिखित संविधानको रूपमा बेलायतको संविधानलाई चिनिन्छ। त्यस्तै विश्वमा नागरिक बडापत्र सिटिजन चार्टरको सुरुवात कुन मुलुकबाट भएको हो? उत्तर रहेको छ बेलायतबाट। बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले 22 जुलाई 1991 सिटिजन चार्टरको सुरुवात गरेका थिए। वायुमण्डल वा हावामा कुन ग्यासको प्रतिशत थर्ड हुने गर्छ? तेस्रो नम्बरमा छ, जसको उत्तर हो आर्गन, पहिलोमा नाइट्रोजन, दोस्रोमा अक्सिजन, तेस्रोमा आर्गन र चौथोमा हुन्छ कार्बन डाइअक्साइड। नेपाल डब्लुटिओ वर्ल्ड ट्रेड अर्गनाइजेसनको कतियौं सदस्य राष्ट्र हो? जसको उत्तर हो 147 सदस्य राष्ट्र हो। शिक्षा, स्वास्थ्य, खाद्यान्न, आवास, लत्ता कपडा जस्ता आधारभूत आवश्यकताबाट वञ्चित रहेको अवस्थालाई के भनिन्छ? उत्तर रहेको छ निरपेक्ष गरिबी। जटायु रेस्टुरेन्ट केसँग सम्बन्धित छ? लोप हुन लागेका गिद्धलाई संरक्षण र सम्वर्धन गर्ने कार्यसँग सम्बन्धित रहेको छ जटायु रेस्टुरेन्ट। जैविक विविधता प्रणालीलाई कति प्रकारमा विभाजित गरिएको छ? उत्तर रहेको छ 3 प्रकारमा। महात्मा गान्धीको हत्या कसले गरेका थिए? उत्तर रहेको छ नाथुराम गोडसेले। सार्वजनिक स्थलमा धूम्रपान प्रतिबन्ध गर्ने विश्वको पहिलो मुलुक कुन हो? उत्तर रहेको छ भुटान, जसले सन् 2005 सार्वजनिक स्थलमा धूम्रपान प्रतिबन्ध गर्ने पहिलो मुलुक भएको थियो। नेपालको वाटर लू भनेर कुन पर्व वा घटनालाई चिनिन्छ? उत्तर रहेको छ अलौ पर्व। नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था रहेको छ? उत्तर रहेको छ 1 सदनात्मक। राउटे भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? उत्तर रहेको छ भोट बर्मेली भाषा परिवार अन्तर्गत। ग्रेट हिमालयन ट्रेलले कति देशलाई समेट्छ? उत्तर रहेको छ 6 देशलाई, जसमा इन्डिया, चाइना, नेपाल, पाकिस्तान, भुटान तथा म्यानमार पर्दछन्। एसियाली विकास बैंकको प्रधान कार्यालय कहाँ रहेको छ? उत्तर रहेको छ फिलिपिन्सको मनिलामा। सरदार भक्ति थापा गोर्खाली सेनामा भर्ती हुनु पूर्व कहाँको सेनामा अफिसर थिए? उत्तर रहेको छ लमजुङ राज्यको सेनामा अफिसर थिए। आइएसओ 14000 केसँग सम्बन्धित रहेको छ? उत्तर रहेको छ वातावरण व्यवस्थापनसँग। बराबर क्षेत्रफल भएका जिल्लाहरू कुन कुन हुन्? उत्तर रहेको छ बर्दिया र डोटी, रामेछाप र तनहु। बर्दिया र डोटीको क्षेत्रफल रहेको छ 2025 वर्ग किलोमिटर भने रामेछाप र तनहुको 1546 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। ब्रिटिस उपनिवेश नभए पनि कमनवेल्थमा सदस्य बनेको एकमात्र मुलुक कुन हो? उत्तर रहेको छ मोजाम्बिक। ब्रिटिस उपनिवेश भएका देशहरूको समूह नै कमनवेल्थ हो। नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को थिए? राजा हुन् यक्ष मल्ल। इतिहासमै पहिलोपल्ट ब्ल्याक होलको तस्विर कहिले सार्वजनिक भएको थियो? उत्तर रहेको छ 2019 अप्रिल 10। भर्सिलिसको सन्धि कहिले भएको थियो? र यस सन्धिसँगै फर्स्ट वर्ल्ड वारको समाप्ति भएको थियो, जुन सन् 1919 जुन 28 भएको थियो। ताक्लाकोट नाका कुन जिल्लामा पर्छ? उत्तर रहेको छ बझाङ जिल्लामा। कुन ग्रिक सहरबाट ओलम्पिक खेलको सुरुवात भएको थियो? उत्तर रहेको छ ओलम्पिया। यो प्राचीन ओलम्पिकको सुरुवात भएको हो र आधुनिक ओलम्पिकको सुरुवात सन् 1896 ग्रिसको राजधानी एथेन्सबाट भएको थियो। उपरदाङगढी कुन जिल्ला अन्तर्गत पर्छ? उत्तर रहेको छ चितवनभित्र। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? उत्तर रहेको छ शुभानन्द दास। नेपाली सुरक्षाकर्मी शान्ति मिसनमा खटिने कार्यको सुरुवात कहिलेबाट भएको हो? उत्तर रहेको छ सन् 1958 लेबनानबाट। विश्व इतिहासमा शान्तिपूर्ण बौद्धिक आन्दोलन
अनुसन्धानात्मक आन्दोलन एवं धर्मनिरपेक्ष आन्दोलनका रूपमा चिनिने पुनर्जागरण आन्दोलन कुन देशबाट सुरु भएको थियो? उत्तर रहेको छ इटालीबाट। स्टाफेटेक्स भनेको के हो? एन्टिबायोटिकको विकल्पका रूपमा वैज्ञानिकद्वारा विकास गरिएको नयाँ औषधिलाई नै स्टाफेटेक्स भनिन्छ। एन्टिबायोटिकको रेजिस्टेन्स बढ्दै जाँदा औषधि अप्रभावकारी हुने हुँदा स्टाफेटेक्सको आविष्कार गरिएको हो। गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई पञ्चशील क्षेत्र घोषणा कहिले गरिएको हो? जुन हो 2075 साल मक्सिर 5 गते। हत्या, हिंसा, चोरी, व्यभिचार, मद्यपान नगरेमा पञ्चशील पालना गरेको मानिन्छ। विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई भनिन्छ? उत्तर रहेको छ भटमासलाई। इपिजीको पुरारूप के हो? जसको हो इमिनेन्ट पर्सन ग्रुप। विक्रम सम्बत 2071 साल साउन 19 भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणमा दुवै देशतिरबाट चार चार सदस्य रहने गरी इमिनेन्ट पर्सन ग्रुपको गठन गर्ने घोषणा गरिएको थियो र अहिलेसम्म इपिजीका 9 बैठकहरू बसेका छन् र इपिजीको प्रथम बैठक विक्रम सम्बत 2073 साल असार 20 गते बसेको थियो र यसमा नेपालको तर्फबाट पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापा संयोजक तथा पूर्व मन्त्री निलाम्बर आचार्य, राजन भट्टराई र पूर्व सचिव एवं अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय सदस्यको रूपमा काम गरेका थिए र अझै पनि इपिजीलाई दुईटै देशको सरकार प्रमुखले बुझ्न बाँकी नै छ र एक महत्त्वपूर्ण प्रतिवेदन हो किनभने यसमा सन् 1950 नेपाल भारत सन्धिलाई नवीकरण गर्ने अथवा पुनर्विचार गर्ने कुरा उल्लेख गरिएको छ। यस्तै सूर्य तराई मधेस संरक्षण तथा व्यवस्थापन सम्बन्धी 20 गुरु योजना कहिले पारित भएको हो? उत्तर रहेको छ विक्रम सम्बत 2074 साल जेठ 4 गते। पहिलो विश्वकप फुटबल प्रतियोगिता कुन देशमा भएको थियो? उत्तर रहेको छ उरुग्वेमा। पहिलो विश्वकप फुटबल प्रतियोगिता सन् 1930 भएको हो। सो प्रतियोगितामा 13 राष्ट्र सहभागी थिए। त्यस्तै फिफा विश्वकपमा सहभागी राष्ट्र सन् 1982 24 र सन् 1998 32 पुर्याइएको भने त्यस्तै अब सन् 2026 यसलाई 48 बनाइनेछ। सार्क राष्ट्रका कुन व्यक्तिलाई गुरुदेव भनी चिनिन्छ? उत्तर रहेको छ रविन्द्रनाथ टैगोर, भारतका हुन्। मानिसको वृद्धावस्था बारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? उत्तर रहेको छ जेन्टोलोजी। नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व भनी चिनिन्छ? भण्डारकाल पर्वलाई बस्नेत पर्व भनी चिनिन्छ। नेपालको कुन जातिलाई उराव भनिन्छ? किसान जातिलाई उराव भनिन्छ। पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? उत्तर रहेको छ मेकियावेली। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा एक्सन फर पिस किपिङको थालनी कहिलेदेखि भएको हो? जसको उत्तर हो 2018 मार्च 28। निर्वाचन परिणामबाट आत्तिने मान्छेले राजनीति गर्न सक्दैन किनकि राजनीति भनेकै हार र जितको खेल हो भन्ने कसको भनाइ हो? उत्तर रहेको छ अब्राहम लिंकन, अमेरिकी पूर्व राष्ट्रपति। हकाली जातिको बाहुल्य होटल व्यवसायमा रहेको छ भने शेर्पा जातिको बाहुल्य केमा रहेको छ? उत्तर रहेको छ पर्यटन क्षेत्रमा। नेपालको पहिलो कमलरी मुक्त घोषित जिल्ला कुन हो? उत्तर रहेको छ दाङ। नेपाल सरकारले 2070 साल असार 13 गतेका दिन कमलरी मुक्त घोषणा गरेको थियो। विशु पर्व कहाँ प्रचलनमा रहेको छ? उत्तर रहेको छ सुदूरपश्चिममा। सुदूरपश्चिममा नयाँ वर्षको पहिलो दिनलाई विश्व पर्वको रूपमा मनाइँदै आएको छ। समयको संक्षिप्त इतिहास ब्रिफ हिस्ट्री अफ टाइम नामक कृतिका लेखक को हुन्? उत्तर रहेको छ स्टेफिन हकिङ। 3 मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? उत्तर रहेको छ वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशी। सत्यमोहन जोशीले 2013 हाम्रो लोक संस्कृतिका लागि, त्यस्तै 2017 राष्ट्रिय मुद्राका लागि र 2028 कर्णाली लोक संस्कृतिका लागि मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। अर्थ आवर अभियानको सुरुवात कुन देशबाट भएको हो? उत्तर रहेको छ सन् 2007 अस्ट्रेलियादेखि भएको हो। प्रदेश सभामा कति प्रतिशत सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुने व्यवस्था रहेको छ? उत्तर रहेको छ 60%। त्यस्तै समानुपातिक निर्वाचन प्रणालीबाट 40%
निर्वाचित हुने व्यवस्था रहेको छ। कुन जलवायुलाई गर्मी ओसिलो जलवायु अर्थात् हट वेट क्लाइमेट पनि भनिन्छ? भूमध्य रेखीय जलवायुलाई हट वेट क्लाइमेटको रूपमा चिनिन्छ। भारतमा प्रवेश गरेपछि कर्णाली नदीलाई के नामले चिनिन्छ? उत्तर रहेको छ घाघरा। बारूदी सुरुङ मुक्त घोषित पहिलो एसियाली राष्ट्र कुन हो? जसको उत्तर रहेको छ नेपाल। संयुक्त राष्ट्रसङ्घको महासभाले नेपाललाई कहिलेसम्ममा अल्प विकसितबाट मध्यम स्तरको विकासशील देशमा स्तरोन्नति गर्ने प्रस्ताव पारित गरेको छ? जसको उत्तर हो सन् 2026। रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित छ? उत्तर रहेको छ सेनिटरी प्याडको मूल्यसँग सम्बन्धित छ। सानै छु बढ्न देऊ बाल विवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश। सरकारले सरदार भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो? उत्तर रहेको छ 2078 असार 14 गतेका दिन उहाँलाई राष्ट्रिय विभूति घोषणा गरिएको हो। नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धारको सूत्रपात गर्ने कवि को हुन्? उत्तर रहेको छ मोहन कोइराला। मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफाड नगरी फुलाउने विधिलाई के भनिन्छ? उत्तर रहेको छ एन्जियोप्लास्टी। नेपालमा पहिलो विद्युतीय राहदानी प्राप्त गर्ने व्यक्ति को हुनुहुन्छ? सत्यमोहन जोशी हुनुहुन्छ। जलविद्युत उत्पादनका हिसाबले पहिलो स्थानमा रहेको प्रदेश कुन हो? जुन रहेको छ गण्डकी प्रदेश। ग्रेट ग्रीन वाल प्रोजेक्ट कहाँ कार्यान्वयनमा ल्याइएको छ? उत्तर रहेको छ अफ्रिकाको साहेल क्षेत्रमा कार्यान्वयनमा ल्याइएको छ। किरात राई समुदायको प्रमुख चाड उधौली र उभौलीमा नाचिने प्रमुख नृत्य कुन हो? जुन रहेको छ साकेला नृत्य। नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? जुन हो विराटनगर जुट मिल। नेपालमा पहिलो स्थानीय तह निर्वाचन कहिले भएको थियो? विक्रम सम्बत 2004 जेठ 29 गते पहिलो स्थानीय तह निर्वाचन भएको थियो जुन राणाको पालामा भएको हो। 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्यान्न रेखा भनिन्छ भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? उत्तर रहेको छ भूमध्य रेखा। नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु भएको हो? उत्तर रहेको छ बागलुङ जिल्लाबाट। वेदव्यासको जन्मस्थल एवं तपोभूमि तनहुँको दमौली हो भने पाणिनी ऋषिको जन्मस्थल कहाँ हो? उत्तर रहेको छ अर्घखाँचीको पडेना। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिलेदेखि सुरु भएको हो? उत्तर रहेको छ सन् 1991। नेपालमा व्यक्तिगत घटना दर्तालाई कहिलेसम्ममा 100% बनाउने उद्देश्य राखिएको छ? उत्तर रहेको छ सन् 2024। मानव विकास सूचकाङ्कको प्रतिपादन कसले गरेका हुन्? अर्थशास्त्री महबूब उल हकले मानव विकास सूचकाङ्कको प्रतिपादन गरेका हुन्। आयुर्वेदका प्रवर्तक भनेर कसलाई चिनिन्छ? धन्वन्तरी नै आयुर्वेदका प्रवर्तक हुन्। आयुर्वेद कुन वेदको उपवेद हो? उत्तर रहेको छ अथर्ववेदको उपवेदको रूपमा चिनिन्छ। प्रोटोकल 18 केसँग सम्बन्धित छ? मानव अधिकारसँग सम्बन्धित छ। कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? उत्तर रहेको छ राजवंशी भाषा। विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ जुन 7। विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन मनाइन्छ जुन 5। अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ? मे 29। राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जसलाई जेठ 16 मनाइन्छ। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? जुन हो सर्लाही। 11 नगरपालिका र 9 गाउँपालिका गरी 20 स्थानीय तहसहित सबैभन्दा धेरै स्थानीय तह हुने जिल्ला सर्लाही हो। सबैभन्दा धेरै स्थानीय तह हुने प्रदेश भने प्रदेश नम्बर 1 अर्थात् कोशी प्रदेश हो। 137 स्थानीय तह रहेका छन् र सबैभन्दा कम स्थानीय तह रहने प्रदेश कर्णाली प्रदेश हो जसमा 79 स्थानीय तह रहेका छन्। क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका दाङको घोराई हो भने सबैभन्दा सानो उपमहानगरपालिका बाँकेको नेपालगञ्ज हो। यस्तै 2-2 उपमहानगरपालिका भएको जिल्लाहरूको सङ्ख्या भने 3 रहेको छ जसमा सुनसरी 12 र दाङ जिल्ला रहेका छन्। यी 3 जिल्लामा 2-2 उपमहानगरपालिका रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा कम्तीमा कति
वडा हुनुपर्ने व्यवस्था रहेको छ जसको उत्तर हो कम्तीमा पनि 5 वडा बढीमा 21 वडा हुनुपर्ने व्यवस्था गरिएको छ नगरपालिकामा कम्तीमा 9 वटा वडा र बढीमा 35 वडा हुने गरी निर्धारण गर्नुपर्ने प्रावधान रहेको छ सन् 2024 मा हुने ग्रीष्मकालीन ओलम्पिक समर ओलम्पिक प्रतियोगिता आयोजक राष्ट्र कुन हो जुन रहेको छ फ्रान्स यस भन्दा अगाडि टोकियोमा भएको थियो रगत निलो हुने समस्या के को कमी का कारण हुन्छ उत्तर रहेको छ पाइरिडक्सिन युनाइटेड नेसन पब्लिक सर्भिस डे कहिले मनाइन्छ जसलाई मनाइन्छ जुन 23 मा लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ रहेको छ उत्तर रहेको छ बाटुले चौर कास्की काठमाडौँ स्थित घण्टाघर निर्माण कहिले गरिएको हो उत्तर रहेको छ विक्रम सम्वत 1951 वीर शमशेरको पालामा नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ उत्तर रहेको छ शुभानन्द दासलाई पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो जसलाई विक्रम सम्वत 2064 सालदेखि थालनी गरिएको हो कुन पर्वलाई विस्का वा विस्पति पर्व पनि भनिन्छ जसको उत्तर हो विशु पर्व यो सुदूरपश्चिममा मनाइन्छ हामीले अघि नै पढिसक्यौँ अघि नै हेऱ्यौँ प्रसिद्ध धार्मिक स्थल बडी केदार कहाँ रहेको छ जसको उत्तर हो डोटीमा नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अविशिष्ट अधिकार समेतलाई के भनिन्छ जसलाई राज्य शक्ति भनी चिनिन्छ विश्वेश्वर प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा पहिलो जननिर्वाचित सरकारको गठन कहिले भएको थियो उत्तर रहेको छ विक्रम सम्वत 2016 जेठ 13 गते शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन् उत्तर रहेको छ राजा त्रिभुवन धीर शमशेरका 17 छोरा भाइ मध्ये कति छोराहरू प्रधानमन्त्री बन्न सफल भएका थिए उत्तर हो 5 छोराहरू प्रधानमन्त्री बन्न सफल भएका थिए 5 प्रधानमन्त्रीमा वीर शमशेर देव शमशेर चन्द्र शमशेर भीम शमशेर र युद्ध शमशेर प्रधानमन्त्री भएका थिए जर्मन साम्राज्यका संस्थापक कसलाई मानिन्छ उत्तर रहेको छ बिस्मार्कलाई कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ उत्तर हो ग्रिसको युनानलाई भिक्टोरिया फल्स कुन देशको सिमानामा पर्दछ उत्तर रहेको छ जिम्बाब्वे र जाम्बियाको सिमानामा भिक्टोरिया फल्स पर्दछ अमेरिकी इतिहासमा कार्यवाहक राष्ट्रपति हुने पहिलो महिलाको हुन् उत्तर रहेको छ कमला हेरिसन हाल सबैभन्दा धेरै इन्टरनेट प्रयोग गर्ने मुलुक कुन हो उत्तर रहेको छ पहिलो मुलुक चीन हो भने दोस्रोमा भारत र तेस्रोमा अमेरिका रहेका छन् ट्रान्स पेसिफिक पार्टनरसिप टिपिपीमा कति सदस्य मुलुक आबद्ध रहेका छन् जसमा 12 मुलुक रहेका छन् पेन्डोरा पेपर्स केसँग सम्बन्धित छ अवैध रूपमा विदेशमा लगानी व्यक्तिहरूसँग सम्बन्धित या उनीहरूको खुलासासँग पेन्डोरा पेपर्स सम्बन्धित रहेको छ वी थिङ्क डिजिटल नामक कार्यक्रम कुन संस्थासँग सम्बन्धित छ उत्तर रहेको छ फेसबुकसँग गम्भीर बिरामीको उपचारका लागि बनाइएको आइसियु र एसडियुको पुरा रूप के हो आइसियुको पुरा रूप इन्टेन्सिभ केयर युनिट हो भने एसडियुको फुल फर्म हाई डिपेन्डेन्सी युनिट हो 2DG केसँग सम्बन्धित छ उत्तर रहेको छ कोरोना भाइरस संक्रमितको औषधिसँग सम्बन्धित रहेको छ हाल विश्वमा कति देशमा बाघ पाइन्छन् उत्तर रहेको छ 13 देशमा मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनिन्छ उत्तर रहेको छ युजेनिक्स गोल्डन रुल भन्नाले केलाई बुझिन्छ कुनै कार्यमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमका साथै नैतिक आचरणसँग सम्बन्धित नियमहरूलाई गोल्डन रुल भनी चिनिन्छ मन्ट्रियल महासन्धि कहिले जारी भएको हो उत्तर रहेको छ सन् 1999 मे 8 र यो सन्धि सन् 2003 नोभेम्बर 4 लागू भएको हो सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो उत्तर रहेको छ रौतहट जसमा 16 नगरपालिका रहेका छन् हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन् उत्तर रहेको छ अफ्रिकामा क्लोरिन ग्यासको खोजकर्ता को हुन् उत्तर रहेको छ कार्ल विल्हेल्म जसले सन् 1774 क्लोरिन ग्यासको खोजी गरेका थिए मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो
कम्पनी कुन हो त रहेको छ अमेरिकी कम्पनी मोटोरोला हो जसले सन 1976 मा पहिलो मोबाइल उत्पादन गरेको थियो प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम स्थापनाका लागि चयन गरिएको ठाउँ कुन हो जुन हो काभ्रेको पाँचखाल राष्ट्रिय योजना आयोगद्वारा समृद्ध नेपाल खुशी नेपालीको लक्ष्य प्राप्तिका लागि समृद्ध सुखका कति कति सूचक तयार पारेको छ जसमा समृद्धिका 32 र सुखका 23 सूचकहरू तयार गरेको छ जैविक विविधता सम्बन्धी महासन्धि कहिले पारित भएको हो उत्तर रहेको छ सन 1992 मा लोक सेवा आयोगको प्रतीक अहिलेदेखि प्रचलनमा आएको हो जुन हो विक्रम सम्वत 2073 असार 1 गतेदेखि र लोक सेवा आयोगको स्थापना विक्रम सम्वत 2008 असार 1 गते भएको थियो र यस लोगोका डिजाइनर भने माधव रेग्मी हुन् र लोगोमा योग्यता निष्पक्षता र स्वच्छता नारा समावेश गरिएको छ सरकारले जय पृथ्वी बहादुर सिंहलाई राष्ट्रिय विभूति कहिले घोषणा गरेको हो 2079 साल असार 6 गते उहाँलाई राष्ट्रिय विभूति घोषणा गरिएको हो र यससँगै नेपालमा 18 राष्ट्रिय विभूति भएका छन् नेपालमा केवरत जातिको बसोबास कहाँ रहेको छ मोरङ जिल्लामा यस जातिको आफ्नै केवरत मातृभाषा समेत रहेको छ नेपालमा पहिलो पटक डिएनए परीक्षण गरिएको वनस्पति कुन हो जुन हो चिराइतो कुन ठाउँलाई कछुवा संरक्षण क्षेत्र घोषणा गरिएको छ झापाको सुखानी सिमसार क्षेत्रलाई कछुवा संरक्षण क्षेत्रको रूपमा घोषणा गरिएको छ पूर्वको कञ्चनजङ्घादेखि पश्चिम धौलागिरी हिमालसम्मको दृश्यावलोकन गर्न सकिने पिके डाँडा लुकेको हिरा भनेर पनि चिनिने कुन जिल्लामा रहेको छ जुन सोलुखुम्बु जिल्लामा रहेको छ हाल नेपाल सरकारबाट वैदेशिक रोजगारीका लागि खुल्ला गरिएका राष्ट्रहरूको संख्या 111 रहेको छ र वैदेशिक रोजगारीका लागि खुल्ला गरिएको 111 राष्ट्र भने सर्बिया हो बिटकोइनलाई वैधता दिने पहिलो राष्ट्र कुन हो एल साल्भाडोर सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो उत्तर रहेको छ तिलोत्तमा नगरपालिका रूपन्देही आइएसओ गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो नगरपालिका कुन हो जुन हो तिलोत्तमा नगरपालिका मुलुकभर हाल कति कारागार रहेका छन् उत्तर रहेको छ 74 कारागार रहेका छन् नेपालको कुन राजनैतिक घटनालाई अप्रिल क्रान्तिका नामले चिनिन्छ 62-63 सालको जनआन्दोलनलाई अप्रिल क्रान्तिका रूपमा चिनिन्छ हाइड्रोफोन के का लागि प्रयोग गरिन्छ उत्तर रहेको छ पानीभित्रको आवाज मापन गर्नको लागि इन्टरनेटको सुरुवात कुन देशबाट भएको हो उत्तर रहेको छ अमेरिकाबाट नेपालको दोस्रो गौतम बुद्ध भनी कसलाई चिनिन्छ उत्तर रहेको छ जय पृथ्वी बहादुर सिंहलाई तामाङ भाषाको लिपि रोङ हो भने लिम्बू भाषाको लिपि कुन हो उत्तर रहेको छ सिरिजङ पाटन दरबारलाई पहिले के भनी चिनिन्थ्यो उत्तर रहेको छ मणिगल भनी सनकी राजा भनी श्रीपाँच सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ उत्तर रहेको छ राजा राजेन्द्रलाई पूर्वको गोसाईकुण्ड भनेर चिनिने प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल कुन हो उत्तर रहेको छ टिम्बु पोखरी सरकारले सर्वसाधारणका लागि हाल कति प्रकारका औषधि निशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था गरेको छ उत्तर रहेको छ 98 प्रकारका औषधिहरूलाई निशुल्क उपलब्ध गराउने व्यवस्था गरेको छ विश्व व्यापार संगठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपल्ट कहिले भएको थियो जुन सन 2012 गरिएको थियो त्यस्तै दोस्रो समीक्षा 2018 गरिएको थियो भने तेस्रो समीक्षा सन 2025 हुनेछ डब्लुटिओले अल्पविकसित सदस्य राष्ट्रको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा गर्दै आएको छ नेपालमै पहिलोपटक बियु एटिएमको स्थापना कहाँ गरिएको हो उत्तर रहेको छ ललितपुरको खुमलटारमा नेपालको कुन सङ्ग्रहालयमा चन्द्र चट्टान सङ्ग्रह गरिएको छ जुन हो छाउनी स्थित अन्तर्राष्ट्रिय सङ्ग्रहालयमा जहाँ सन 1969 जुलाई 20 पहिलोपल्ट चन्द्रमा पुगेका अमेरिकी अन्तरिक्ष यात्रीहरूले ल्याएका चन्द्र चट्टान मध्ये केही टुक्रा नेपालमा पनि ल्याइएको र ती टुक्रा राष्ट्रिय सङ्ग्रहालयमा राखिएको हो नेपालमा खुलेको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो जुन हो गण्डकी विश्वविद्यालय गण्डकी प्रदेशमा रहेको छ क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो गाउँपालिका हुम्लाको नाम्फा हो भने सबैभन्दा सानो गाउँपालिका कुन हो उत्तर रहेको छ परवानीपुर बारा
जुन केवल 15.48 वर्ग किलोमिटर रहेको छ। यस्तै क्षेत्रफलका आधारमा सबैभन्दा ठुला 5 गाउँपालिका क्रमशः नाम्फा, हुम्लाको नाम्फा, मुगुको मकारमारुङ्ग, ताप्लेजुङको हात्तालुङ, गोर्खाको चुम नुब्री र सोलुखुम्बुको खुम्बुपासाङ रहेका छन्। त्यस्तै सबैभन्दा साना 5 गाउँपालिका क्षेत्रफलका आधारमा पहिलोमा परवानीपुर बारा रहेको छ, त्यसपछि यमुना माई रौतहट, दुर्गा भगवती रौतहट, यस्तै विश्रामपुर बारा र प्रसौनी बारा रहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा कम्तीमा कतिवटा हुनुपर्ने व्यवस्था रहेको छ? यो प्रश्न अगाडि पनि आइसक्यो। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो? जुन हो अर्घखाँचीको सिद्धगङ्गा नगरपालिका। त्यस्तै क्षेत्रफलका आधारमा सबैभन्दा साना 5 नगरपालिका क्रमशः भक्तपुर, किर्तिपुर, टोखा र गौर रहेका छन्। र सबैभन्दा ठुला 5 नगरपालिका क्रमशः सिद्धगङ्गा, 8 बिस्कोट, त्रियुगा, सोलु दुधकुण्ड र कमलामाई रहेका छन्। कोशी प्रदेश साक्षर घोषित कहिले भएको हो? जुन 2079 साल भदौ 23 गते साक्षर प्रदेश घोषणा गरिएको थियो। निकृष्ट बाल श्रम मुक्त घोषणा हुने देशकै पहिलो नगर कुन हो? हेटौडा उपमहानगरपालिका रहेको छ। विश्वको पहिलो महिला प्रधानमन्त्री को हुन्? उत्तर रहेको छ श्रीलङ्का कि श्रीमाओ बन्दारा नायके भन्ने। उहाँ सन 1960 श्रीलङ्काको प्रधानमन्त्री बन्नुभएको थियो। ग्रीष्मयाममा समुद्रबाट जमिनतर्फ र हिउँदयाममा जमिनबाट समुद्रतर्फ बहने वायु कुन हो? यो मनसुनी वायु। विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो देश कुन हो? जुन हो अमेरिका। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना कहिले भएको हो? जसको स्थापना सन 1949 अप्रिल 4 भएको थियो र हाल यसमा 31 देशहरू रहेका छन्। पछिल्लो देश फिनल्यान्ड हो, जुन 4 अप्रिल 2023 नेटो सदस्य बनेको थियो। हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनिन्छ? उत्तर रहेको छ साइक्लोन। थार र गोबी मरुभूमिमा बहने तातो हावालाई भने लु भनी चिनिन्छ। ब्लड मनी भनेको के हो? मृत्युदण्डको सजाय पाएको व्यक्तिको पक्षले पीडित पक्षलाई क्षतिपूर्ति दिए आरोपी पक्षलाई बचाउने गरी दुवै पक्षको हित गर्न गरिने रकमको आदान प्रदान नै ब्लड मनी हो। नेपालको संविधानको कुन धारामा प्रदेश लोकसेवा आयोग गठन सम्बन्धी व्यवस्था गरिएको छ? जुन हो धारा 244। हरित सहर भनी हेटौडालाई चिनिन्छ भने गुलाबी सहर भनी कुन सहरलाई चिनिन्छ? जुन हो वालिङ। मानव बेचबिखन तथा ओसार पोसार विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ? जसलाई भदौ 20 गते मनाइन्छ। ब्ल्याक प्यान्थर भनेको के हो? अमेरिकी काला जातिको सङ्गठनलाई ब्ल्याक प्यान्थर भनिन्छ। बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? मुकुन्द रञ्जितलाई बागवानीका एन्टिभाइरस भनी चिनिन्छ। दार्चुलाको छारोङमा सशस्त्र प्रहरीको बिओपी स्थापना कहिले भएको हो? उत्तर रहेको छ 2077 साल वैशाख 31 गते। नेपालको पहिलो ई भिलेज कुन हो? बाँकेको फतेपुर भिलेज नेपालको पहिलो ई भिलेज हो। नेपालमा पोखरापछि सबैभन्दा बढी पानी पर्ने स्थान कुन हो? जुन हो सङ्खुवासभा। नेपालमा कहिलेदेखि मादक पदार्थको विज्ञापनमा रोक लगाइएको छ? विक्रम सम्बत 2066 सालदेखि। नेपालमा मुहियानी हकको अन्त्य कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्बत 2053 पौष 24 गते भएको हो। विभिन्न उत्पादकले आफ्ना सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो? जसको पुरा रूप हो क्विक रिस्पोन्स। संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? उत्तर रहेको छ सन 1998। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस हुन्। कुनै मन्त्रालय वा विभागले गर्ने भनी स्पष्ट नतोकिएको काम कुन मन्त्रालयले गर्दछ? जुन हो गृह मन्त्रालयले। दुर्लभ प्रजातिको मौरी पुत्का कहाँ पाइने गरेको छ? जुन इलाममा पाइने गर्दछ। नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा कहिले गरिएको हो? विक्रम सम्बत 2076 असोज 23 दक्षिण एसियाकै पहिलो खुला दिशामुक्त देशको रूपमा नेपाललाई घोषणा गरिएको थियो। कुन हिमाललाई अफ्रिकाको छानो भनी चिनिन्छ? जुन हो किलिमन्जारो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमाल समेत हो। पर्यावरणीय संरक्षणका लागि चिपको आन्दोलन सञ्चालन गर्ने अभियन्ता को हुन्? भारतका सुन्दरलाल
बहुगुणाले उक्त आन्दोलन सञ्चालन गरेका थिए। उहाँले भारतको गढवाल क्षेत्रमा वन फडानी विरुद्ध सन् 1973 यो आन्दोलन सञ्चालन गरेका थिए। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुद्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? जुन दोलखा जिल्लामा रहेको छ। समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? रणबहादुर शाह। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयको सुरक्षाको लागि खटाइएको थियो, तर राणाकालमा यसलाई चपरासी कम्पनी भनेर पनि चिनिन्थ्यो र राणाहरूले यसलाई सडक र राणाको दरबार निर्माण गर्ने काममा लगाएको थियो। चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना कहाँ गरिएको छ? जसको उत्तर हो भीमेश्वर नगरपालिका एक, दोलखामा। नेपालमा मूल्य अभिवृद्धि कर कहिलेदेखि लागू भएको हो? जसको उत्तर हो विक्रम सम्बत 2054 साल मक्सिर 1 गतेदेखि। अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रमलाई नै अपरेसन नाइटिङ्गेल भनिन्छ। काठमाडौँ विश्वविद्यालयको मानार्थ विद्याभारती प्राप्त गर्ने पहिलो व्यक्ति हुन्? संस्कृतविद सत्यमोहन जोशी। लिच्छविकालमा राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? उत्तर रहेको छ पुथेर अधिकरण। विश्वको सबैभन्दा गहिरो सागर कुन हो? क्यारेबियन सागर विश्वको सबैभन्दा गहिरो सागर हो। पुतली बाजे भनी कसलाई चिनिन्छ? कोलिन स्मिथलाई। नेपाली मानार्थ नागरिकता प्राप्त गर्ने उहाँ तेस्रो व्यक्ति हो। पहिलो र दोस्रोमा हुनुहुन्छ एडमन्ड हिलारी र विश्व प्रसिद्ध भूगर्भविद टोनी हेगन। यस्तै चौथो व्यक्ति हुनुहुन्छ दक्षिण कोरियाका पर्वतारोही उम होङ। कोलिन स्मिथ लामो समयसम्म नेपालमा रहेर उहाँले काम गर्नुभएको थियो र उहाँले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र दिवंगत भइसकेका वरिष्ठ चिकित्सक उपेन्द्र देवकोटालाई समेत अध्यापन गराएका थिए र उहाँलाई कदर स्वरूप सन् 2019 डिसेम्बरमा मानार्थ नागरिकता प्रदान गरिएको थियो। फ्राइडे फर फ्युचर कार्यक्रमको अभियन्ता को हुन्? ग्रेटा थनबर्ग हुन्। चितौन राष्ट्रिय निकुञ्जमा गैंडा संरक्षणका लागि सञ्चालन गरिएको अभियानलाई के भनी चिनिन्छ? जसलाई स्विप अपरेसन भनी चिनिन्छ। चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के थियो? वास्तविक नाम थियो विष्णुगुप्त। ग्रीष्मकालीन र शीतकालीन दुवै ओलम्पिक आयोजना गर्ने विश्वको पहिलो सहर कुन हो? जुन रहेको छ बेजिङ। नेपालमा कारागार नभएका जिल्लाको संख्या कति रहेको छ? 5 जिल्लामा कारागार छैन। काठमाडौँ र दाङ जिल्लामा भने 2-2 कारागार रहेका छन्। यस्तै धनुषा, बारा, भक्तपुर, नवलपरासी पूर्व र रुकुम पूर्वमा कारागार छैन। विश्व स्वास्थ्य संगठनद्वारा नुनको दैनिक उपभोगको मात्रा कति निर्धारण गरिएको छ? जुन रहेको छ 3-5 ग्राम मात्रै। मिसन मुनाल केसँग सम्बन्धित छ? भू उपग्रहसँग। नेपाल र थाइल्यान्डका विद्यार्थीद्वारा निर्माण गरिने यो भू उपग्रह विक्रम सम्बत 2080 वैशाखभित्र प्रक्षेपण गर्ने लक्ष्य लिएको थियो। बुलेट महाराज भनेर कसलाई चिनिन्छ? युवराज त्रैलोक्यलाई बुलेट महाराज भनी चिनिन्छ। घोडे जात्राको प्रचलन चलाउने मल्ल राजाको हुन्? जयप्रकाश मल्ल। सार्क सचिवालयबाट नियमित रूपमा निस्किने पत्रिकाको नाम के हो? जसको नाम रहेको छ पिजेन। नेपालको माउन्ट फुजी भनी कुन हिमाललाई चिनिन्छ? जुन हो मनास्लु। कुन राष्ट्रले विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रिएक्टर बनाउन लागेको छ? उत्तर रहेको छ चीन। सबैभन्दा अग्लो मूर्ति कुन हो? स्ट्याच्यु अफ युनिटी भारतको रहेको छ। आयरन म्यान अफ इन्डिया भनेर समेत चिनिने स्वतन्त्र भारतका प्रथम उप प्रधानमन्त्री एवं गृहमन्त्री सरदार वल्लभ भाइ पटेलको उक्त मूर्ति विश्वकै अग्लो मूर्तिको रूपमा रहेको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्वभरि नै चिनाउने उद्देश्य अनुरूप संयुक्त राष्ट्रसङ्घद्वारा विश्व शान्ति वर्ष कहिले मनाइएको हो? जुन हो सन् 1986। विश्व बैङ्कको क्षेत्रीय कार्यालय श्रीलङ्काबाट कहाँ सारिएको छ? यसलाई नेपाल सारिएको छ।